लागु गर्ने कुरालाई हामी चाहिँ नि अब सम्झने अथवा उहाँलाई चाहिँ मूल्याङ्कन गर्ने क्षेत्रमा त्यसरी सम्झिने गरेका छौँ। कार्यक्रममा उपस्थित सबैलाई चाहिँ देवको प्रशंसा गरेको थिएँ र उहाँले देखाएको बाटोलाई कतिसम्म हामीले पछ्याउन सक्छौँ, त्यो आदर्शलाई कतिसम्म पछ्याउन सक्छौँ भन्ने कुराप्रति मेरो आफ्नो धारणा थियो। त्यो मैले कार्य कुरो सुरु गर्नुभन्दा अगाडि एउटा सेयर मैले टिपिया आज मात्रै मैले एउटा लेखेको थिएँ, कहीँ कुनै प्रसङ्गवश मन्जिल तो मिल जाएगी, मन्जिल तो मिल जाएगी भटक्कर ही सही, मन्जिल तो मिल जाएगी भटक्कर ही सही, गुमराह तो वो होंगे घर से जो निकले ही नहीं। नेपाली पत्रकारिताको स्थिति घरबाट हामी निक्लदै जाने, बाटो बनाउँदै जाने, अगाडि बढ्दै जाने, लड्दै जाने, उठ्दै जाने, फेरि अगाडि बढ्ने हो। समाजको चरित्र पनि त्यस्तै छ। त्यसले गर्दा मैले सायद केही साथीहरूलाई भनेको पनि थिएँ जब प्रेस सङ्गठन तयार भन्नु हुँदै थियो या हामी एउटा वामपन्थी आन्दोलनले एउटा एकाकारको रूप लिँदै थियो, एउटा सशक्त रूप लिँदै थियो, त्यति बेला हाम्रो पत्रकारिताको स्वरूपलाई अब कसरी अगाडि बढाउने, राज्य पुनर्संरचना भइरहँदा पत्रकारिताको पुनर्संरचना आवश्यक छ कि छैन, हामी हिजोका तिनी तत्कालीन सन्दर्भका पत्रकारिता मै रुमलिने या त्यति बेला उठेका विद्रोही चेतहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने या ती चेतहरूलाई समृद्ध गर्दै अगाडि बढ्ने कि अहिलेका सापेक्षतालाई पनि हामीले हेर्दै अगाडि बढ्ने, यी विषयहरू अब सङ्गठनका छलफलका मुद्दाहरू हुनुपर्छ र अबको हाम्रो पत्रकारिता कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको विषयवस्तुबाटै सङ्गठन एकीकरणको प्रक्रिया सुरु हुनुपर्छ, न कि हामी राज्यलाई जसरी समृद्ध मुलुकको परिकल्पना गरिरहँदा हाम्रो पत्रकारिताले त्यही हिजकै व्यतिथिपूर्ण समाजको प्रतिनिधित्व गर्दै त्यही बिम्बमै रमाएर बस्यो भने हामीले खोजेको परिवर्तनले संस्थागत हुन पाउँदैन। त्रासदी हुन्थ्यो तर मान्छेभित्र उहाँको त्यो उहाँले प्रवाह गरेको ऊर्जाबाट उद्वेलित भएर आफ्नो ज्यानको समेत प्रवाह नगरेर प्रस्तुत हुन्थे। मैले उहाँलाई पत्रकारभन्दा बढी साहित्यिक व्यक्तित्वको रूपमा चिनेर सङ्गत गरेँ। त्यस कारणले म यति मात्रै भन्छु कि आजको यो दिनमा हामीलाई त्यो विद्रोही चेतलाई सामाजिक हितमा रूपान्तरण गर्ने शक्ति हामीले आफैमा आर्जन गर्न सक्नुपर्छ। म वास्तवमा मैले त कमलजीलाई अनुरोध गरेर म बोल्दिनँ है भने बोल्दा बोल्दै परिस्थिति हामीले सोचे जस्तो भइरहेछ त, अब त्यसरी हामी सोच्ने कि नसोच्ने कि फेरि तिनै दिनको दिन पर्खेर बस्ने हो हामीले, फेरि अरू किन्सन इच्छुकहरू जन्माउने हो, फेरि शहीदहरूको खेती गर्ने मुलुक हो। त्यस कारण अब हामी हाम्रो ठाउँबाट एकदमै गम्भीर हुनुपर्छ। अझ ती शक्तिहरू ती व्यक्तिहरू जो हिजो आफ्नो ज्यान जोखिममा राखेर राज्य सत्ताका तत्कालीन खराब विचारहरू विरुद्ध सङ्घर्ष गरे ती अझ बढी सचेत, अझ बढी नेतृत्वदायी र अझ बढी जिम्मेवार भएर अगाडि बढ्नु जरुरी छ। पत्रकारिता क्षेत्रले ती कुरालाई निरन्तर हिट गरिरहनुपर्छ, निरन्तर सचेत बनाइरहनुपर्छ, अझ झन् बढी खबरदारी र निगरानी गर्नुपर्ने अवस्था आएको हो कि भन्ने बोध मलाई पनि भइरहेको छ। यसलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, अब हामी व्यक्तिगत स्वार्थमै यसरी रुमल लिइरहने, व्यक्तिगत कुण्ठा चाहिँ विचारलाई आफ्नो स्वार्थको पेरिफेरी मात्र राख्ने भने हाम्रा सङ्गठनहरू एकाकार त होला, एकीकरण त होला, तर एकाकार भएर एकमत भएर अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले अब हामी एटलिस्ट पत्रकारहरू जो सचेत वर्ग भनिन्छ, सचेत वर्गले त्यो खालको सचेतना दिनु जरुरी छ। र हामी यो देशमा आमूल परिवर्तन चाहने एउटा कलम, गीत, कविता, गजलबाट साहित्यिक आन्दोलनलाई पनि नेतृत्वदायी भूमिका खेल्ने आदरणीय व्यक्तित्व किन्छन् इच्छुक आज 17 वर्ष 2059 साल जेठ 13 गते हाम्रो लागि एउटा दुःखद खबर, म त्यति बेला एउटा उहाँको पृष्ठभूमितिर जान्छु, म त्यति बेला म पार्टीको जिम्मेवारीको सिलसिलामा म प्रवासमा जनादेश पत्रिका निकाल्ने त म प्रवासमा बस्थेँ, दिल्ली बस्थेँ, सेन्देलाई माऱ्यो भन्ने कुरा त्यति बेला एरेस्ट उहाँलाई गिरफ्तार गरेका थियो, मारेको दुःखद खबर हामीले आजको दिन सुन्न पऱ्यौँ होइन। आज अहिले पनि सेन्दे दाईको एउटा स्मृति
जुन मनाइरहँदा कता कति मलाई त्यो 17 वर्ष 16 पुगेर 17 वर्ष लागे जस्तो पनि लाग्दैन. हिजो आज जस्तो हिजोसम्म सेन्दाईसँग डुलेको जस्तो अथवा उहाँसँग सहकार्य गरेर केही कुरा उहाँहरूबाट सिकेको जस्तो मलाई फिलिङ हुन्छ. मैले उहाँसँग लगभग उहाँ नेपालमा र प्रवासमा उहाँले हाम्रो सङ्गठनको इन्चार्ज भएर पनि 4 वर्ष बस्नुभयो. त्यति बेलामा उहाँले भन्ने गर्नुहुन्थ्यो, उहाँ एउटा यस्तो व्यक्तित्व पनि हुनुहुन्थ्यो, मलाई लाग्छ चापलुसी गुलामी र यो चाकडीको खरो उत्रिने एउटा नेता पनि हुनुहुन्थ्यो. त्यति मात्र नभएर युद्धकालमा भूमिगत समय एउटा समयमा पनि माओवादी आन्दोलन त्यति बेला केही नेताहरूले यो युद्ध भनेको खालि पखुरा जसले देखाउन सक्छ त्यो नै यो युद्ध भन्ने कुरालाई भनिराख्दा जबरजस्त भने त्यो युद्ध भनेको त्यो मात्र होइन, पाखुरा बजार्नेहरू 2 छन् भने पाखुरा बजारेको कुरालाई बाहिर ल्याउने कसले? त्यस कारणले युद्धभन्दा प्रचार ठुलो कुरो हुन्छ, प्रचार युद्ध भनेको धेरै ठुलो हो. तपाईँ प्रचार युद्धलाई व्यवहारिक रूपमा लागू गर्नुपर्छ भने नेपालमा जनादेशलाई विधिवत तरिकाले भित्र्याउने पनि सेन्दाई नै हो. प्रवास जति बेलामा मान्छेहरूले कसैले हिम्मत आँट नगर्दा पनि उहाँले प्रदेश प्रदेशको संरचनामा अहिले यो पार्टीमा हाम्रो यो गणतन्त्र लोकतन्त्र आइसकेपछि प्रादेशिक कमिटी भएको यो संरचना भने पनि तर त्यति बेलामा युद्धकालमा नै एउटा प्रादेशिक संरचना जस्तो बनाएर भित्र्याउने जनादेशलाई भित्र्याउने रेडियो जनावाजको अवधारणालाई पनि ल्याउने पनि किनसेन आदरणीय व्यक्तित्व किनसेन इच्छुक हुनुहुन्थ्यो र त्यसलाई अलिक बढी सहयोग गर्ने रविन्द्र अधिकारी उके रविन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो. त्यसपछि रहिसलायामी उहाँहरूले बढी अलिक सहयोग हुने किनसेन इच्छुकलाई उहाँले गरेको योजनामा बढी सहयोग गरिदिने आदरणीय नेतृत्वहरू हुनुहुन्थ्यो. अब सङ्गठन पार्टी नेताहरूमा अहिले उहाँ भए पनि नभए पनि आउनु ठाउँ छ तर उहाँहरूले त्यति बेलामा सेन्दाईलाई भने उहाँ सेन्दाईको इच्छा सेन्दाईको जुन योजना थियो जनवर्गलाई यसरी हामीले जनवर्गीय सङ्गठनहरूलाई यसरी जानुपर्छ र जनवर्गीय सङ्गठनहरूमा यो प्रचार युद्धलाई यसरी लग्नुपर्छ जसले ताकि माओवादी मात्र नभएर विश्व कम्युनिस्ट आन्दोलनमा पनि युद्ध र प्रचारसँगै लगेको इतिहास हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जुन खालको एउटा स्थापित गरेर जानुभयो. सच्चा मनले हामीले सोच्यो भने यो थोरै यही टिमले पनि पुग्छ भनेर भनिसक्नु भएको छ उहाँले, अब पुग्छ पनि तर वास्तवमा एउटा दुःखको लागेको पनि हो किनभने अहिले सार्वजनिक अवस्थामा हामी खुला परिस्थितिमा नै एउटा होइन त्यो भूमिगत परिस्थितिबाट आएर खुला परिस्थितिमा आउँदा पनि किनसेन इच्छुकलाई सम्झिने कुरामा अब हामी होइन यो यसरी खुम्चेर सम्झिनु पर्ने कुरा अब यो छ. यो कुरालाई अब आगामी दिनमा यस्तो खालको नहोस् होइन, जुन छ अलिकति नेताहरूमा पनि यो किनसेन इच्छुकको जस्तो संस्कारको विकास होस् भन्ने कुरा राख्दै थिएँ. मेरा बनाएर आम जनताका उपलङ्क कथाहरू आफ्ना कविताहरूमा लेखहरू र पत्रिकाहरूमा समाचार मार्फत उजागर गर्ने किशनसेन इच्छुक हाम्रा बिचमा साँच्चै नै एउटा नमुना पात्र हुन् भनेर भन्न मिल्छ. यस्तो नमुना पात्र तपाईँको सबै कुरो प्राप्त हुँदाहुँदै ती सुखसहका जीवनहरू छाडेर जानु निकै गाह्रो हुन्छ. अहिले हामी यो पङ्खाका बिचमा बसिरहेछौँ, कसैले हामीलाई एकछिनको लागि यो हल खाली गरिदिनु पऱ्यो, तपाईँले बाहिर कार्यक्रम गर्दै हुन्थ्यो, हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो भनेपछि हामी पत्रकार हौँ भन्ने कुरा तुरुन्तै बिर्सेर हामी प्रतिरोधमा उत्रिन्छौँ र त्यो चर्को घाममा हामीले कृष्णसेन इच्छुकका फोटाहरू त्यसै छाडेर सायद हिँड्छौँ होला जस्तो भन्ने मलाई परिकल्पना हुन्छ. तर कृष्णसेन इच्छुकले घाम भनेन, पानी भनेन, पुलिसका बुट भनेन, राइफलका ती सङ्गीनहरूको घोचाइ भनेन. उनलाई भट्टे डाँडामा एउटा साहसिक आक्रमण भयो नेपालको प्रहरीको चौकीमाथि माओवादीबाट भन्ने एउटा समाचार लेखे बापत 56 वैशाख 6 गते उनलाई तत्कालीन सरकारले गिरफ्तार गर्यो र 59 महेन्द्र पुलिस क्लबको पेरिफेरीमा हत्या गरेर किर्तिपुरमा फ्याँकियो र दोहोरो भिडन्तमा कृष्णसेन मारिए भनेर अफवाह फैलाइयो. त्यो अफवाह हो भनेर प्रमाणित गर्न काठमाडौँ उपत्यकाभित्र केन्द्रित सबै पत्रकारहरू हामी चाहिँ सिंहदरबारको अगाडि जसलाई भद्रकाली भनिन्छ
भद्रकालीमा हामी रिले अनसनमा बस्यौँ, रिले अनसनमा बस्यौँ र पछि सरकारले त्यसलाई गल्तीका रूपमा स्वीकार पनि गर्यो। सुशीलजीले भने जस्तै, झलक दाईले भने जस्तै, आज जीवनहरू कस्तो जिउने हो भन्ने खोजीमा मान्छेहरू प्राविधिक शिक्षासम्म पुगेका छन्, तर पनि मान्छेका आफ्नै अन्तर्कथाहरू कसले बोलिदिने, कसले भनिदिने भनेर मान्छे, तपाईँ र म जस्तै मान्छे आज तड्पिएर बाँचेको छ। यहाँ तपाईँ र मैले झलक दाईले भाषण गर्दै गर्दा हिर्मिनियाबाट पार्टी जिल्ला कमिटी सदस्य, नेपालको क्रान्तिमा सांस्कृतिक क्रान्तिको महत्त्व अत्यन्त धेरै छ। आज कति फाइदा लिनलाई अवश्य आफूले प्राप्त गर्नलाई नेपालको राजनीतिलाई प्रयोग गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनकै बाटोलाई प्रयोग गर्ने साथीहरूको बहलवाला हुन थालेको छ। यो कम्युनिस्ट आन्दोलनले चिन्ताको विषय हो। म कम्युनिस्ट भएपछि म यति मान्छे प्रयोग गरेर नेता बन्छु, म नेता भएपछि सांसद बन्छु, म मेयर बन्छु, वडाध्यक्ष बन्छु, तर त्यस्तो प्रकारको चिन्तन जसलाई कम्युनिस्ट वामको भाषामा संशोधनवादी विचारधारा भनेर लेनिनले स्पष्टसँग भन्नुभएको थियो, माओले त्यसको चाहिँ विरुद्ध सांस्कृतिक क्रान्तिको जिहाद छेड्नुभएको थियो, र नेपालमै पनि बारम्बार हाम्रा नेताहरूले आफ्नो टाउकोमा आफै आगो लगाउने कुराहरू मार्फत अब पार्टीभित्र सांस्कृतिक क्रान्तिको आवश्यकतालाई उजागर गरिरहनु भएको छ, त्यसको महत्त्वलाई जोड दिइरहनु भएको छ। किसेसिन इच्छुक जस्ता हजारौँ पत्रकार घरमा बाबाआमाको कथा सुनेर बसिदिएका भए, श्रीमतीसँग मजाले टिभी हेरेर बसेको भए, छोराछोरीसँग खेलेर बसेको भए, के नेपालमा गणतन्त्र आउँथ्यो? म हाम्रो जिल्ला कमिटीमा भएका नेताहरूलाई र यहाँ आउन नसक्नुभएका पत्रकारहरूलाई प्रश्न गर्न चाहन्छु। भट्टे डाँडामा प्रहरी चौकी आक्रमण हो, साहसिक आक्रमण हो भनेर ज्यान गुमाउनु परेको कृष्णजी इच्छुक, त्यो पत्रकारिता, नेपालको पत्रकारिताको अवस्थालाई चिर्दै तपाईँ र मैले अक्षरी पोखरेलले राम्रो कुरा सुर लगाएर मजाले घुम्नुभयो भनेर लेख्ने छुट पाएका छौँ। हामी कृष्णसेन इच्छुकका बारेमा र राजनीतिक अवस्थाका बारेमा पूर्व वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, र कृष्णसेन इच्छुकसँग मेरो सामिप्यता हुन सकेन, तर पनि उहाँले पत्रकारितामा गरेको योगदान र उहाँले पुर्याउनु भएको योगदानबाट म प्रभावित छु। र आजको दिनमा हामीले कृष्णसेन इच्छुकले त्यो अप्ठ्यारो परिस्थितिमा कसरी पत्रकारिता गर्नुभयो र एउटा मान्छे नरहे पनि उहाँ अहिले हामीमा नरहे पनि उहाँको गर्नुभएको कार्य हाम्रोमा छ, हामीले उहाँलाई सम्झिरहेका छौँ र भविष्यमा पनि सम्झिनेछौँ। र आजको दिनमा हामी पत्रकारहरूले अहिले के गरिरहेछौँ भन्ने भन्दा पनि भविष्यमा समेत सधैँभरि पत्रकारिता गरिरहनु पर्छ भन्ने छैन, गरिरहँदाखेरि भविष्यमा समेत सम्झिन योग्य पत्रकारिता गर्नुपर्छ भन्ने मलाई लाग्दछ। खास गरी कृष्णसेन इच्छुकले त्यति बेला व्यवस्था परिवर्तन गर्नका लागि जनपक्षीय जनताका कुराहरू अगाडि ल्याउनुभयो, र त्यति बेलाको जटिल परिस्थितिमा स्रोत साधनको र राजनीतिक एकदम अप्ठ्यारो परिस्थितिमा उहाँले धेरै नै सराहनीय कार्य गर्नुभएको छ। र अहिलेको हामी यो खुल्ला अवस्थामा, अघि हाम्रो नेताजीले पनि भन्नुभयो, हामीले के गरिरहेका छौँ, हामीले चाहिँ जनतालाई के दिइरहेका छौँ, जनताका लागि कुरा, जनताका कुरा उठाउनका लागि हाम्रा सञ्चार माध्यमले के गरिरहेका छौँ र हामीले कस्तो पत्रकारिता गरिरहेका छौँ भन्ने कुरा हो। त्यति बेलाको मिसन पत्रकारिता थियो होला, शासन व्यवस्था परिवर्तन गर्ने कुरा थियो होला, र अहिले शासन व्यवस्था हामी त्यति बेलाको तुलनामा हामी अनुकूलको रहेको छ, तर हामी अनुकूलको शासन व्यवस्था हुँदा पनि हामीले समग्र पत्रकारितामा जनताका कुरा उठाउन सक्यो कि सकेनौँ, राज्यलाई जनताप्रति उत्तरदायी बनाउन सक्यो कि सकेनौँ। अहिले परिस्थिति धेरै फेरिएको छ, हामी बिच तिनवटा सरकार छन्, हामी ती सरकारले गरेका कार्यहरू, ती सरकारलाई जनताप्रति उत्तरदायी गराउन हामीले आफ्नो पत्रकारिताको माध्यमबाट भूमिका खेल्न सक्यौँ सकेनौँ,
त्यतातिर पनि हामीले सोच्नु पर्छ भन्ने मलाई लाग्दछ। Gracias.